समस्या देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार थप केही दिन अस्पतालमै राखेर उपचार गरिने नेपालीको प्रमुख रोजगार गन्तव्य मलेसियासँग श्रम समझदारी नेपाली कामदार शून्य लागतमा मलेसिया उड्न पाउने कञ्चनपुर बलात्कार र हत्याकाण्डमा संरन्नको तत्काल पहिचान गरी कार्यवाहीको माग गर्दै महेन्द्रनगरमा प्रदर्शन प्रहरी प्रशासनप्रतिको विश्वास गुम्दै गएको स्थानीयको भनाई कपिल वस्तुको गोरोसिंहेमा बस र टिप्पर ठोकिँदा तीनजनाको मृत्यु तेत्तिस घाइते एक सय उनानब्बेजना सवार यात्रु सवार लायन इयरको विमान इन्डोनेसियाको जाबा समुद्रमा दुर्घटनाग्रस्त यात्रुको अवस्था अज्ञात र पोखरा प्रिमियर लिग क्रिकेटमा काठमाडौँ रोयल्स र पोखरा विजयी विराटनगर र चितवन पराजित

व्यवस्थित बनाउने उद्देश्यका साथ सरकारले सो कदम चालेको हो दुई देश बीचको श्रम समझदारी अनुसार वैदेशिक रोजगारीका लागि मलेसिया जाने नेपाली कामदारलाई शुल्क नलाग्ने भएको छ श्रम सम्बन्धी समझदारीमा हस्ताक्षर पछी आयोजित पत्रकार सम्मेलनमा मन्त्री विष्टले नेपाली कामदारले अब मलेसिया जाँदा शून्य लागतमा जाने व्यवस्था मिलाएको बताउनुभयो नेपाल सरकार र मलेसिया सरकार बीच कामदार भर्ना रोजगार र फिर्ता सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ यो समझदारी पत्र अनुसार मलेसिया कामदार पठाउँदा लाग्ने सेवा शुल्क आतेजाते हवाई टिकट भिसा शुल्क स्वास्थ्य परीक्षण सुरक्षा जाँच लगायतका खर्चहरू सम्बन्धित रोजगारताले बेहोर्ने व्यवस्था छ विगतमा नेपाली कामदारलाई ला लाग्दै आएको लेबी समझदारी पत्र पश्चात नलाग्ने व्यवस्था गरिएको छ रोजगारीमा जाँदा म्यान पावर कम्पनीले लिने सेवा शुल्क रोजगारदाता कम्पनीले बेहोर्ने गरी दुई देशबीच समझदारी भएको छ कामदारको स्वास्थ्य परीक्षणमा लाग्ने लागत मलेसिया गइसकेपछि फिर्ता पाउने गरी व्यवस्था मिलाइएको मन्त्री विष्टले जानकारी दिनुभयो मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी तलब भत्ता पाउने व्यवस्था मिलाएको मन्त्री विष्टले बताउनुभयो यस्तै महिला कामदारको हकमा यो समझदारी पत्रले विशेष सुरक्षा व्यवस्था मिलाएको उहाँको दावी छ मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी तलब भत्ता एवं सुविधा पाउने सुनिश्चित गरिएको छ श्रमिकको परिवारको निकट सदस्य आमा बुबा श्रीमान वा श्रीमती छोरा वा छोरीको मृत्यु भएमा पन्ध्र दिनसम्म स्वदेश आउन पाउने व्यवस्था मिलाइएको छ महिला कामदारको सन्दर्भमा यो समझदारी पत्रले विशेष सुरक्षाको व्यवस्था समेत मिलाएको छ र यसै मलेसिया सरकारले बिमा सम्बन्धी नयाँ योजना लागू गरेमा जो नेपाली कामदारलाई समेत लागू हुने व्यवस्था गरी छ श्रमिकको अङ्गङ्ग वा मृत्यु भएमा नेपाली दूतावासलाई जानकारी गराउने व्यवस्था कामदारको मृत्यु भएमा सब नेपाल पठाउने जिम्मेवारी रोजगारदाताको हुने व्यवस्था पनि समझदारी पत्रमा उल्लेख गरिएको छ श्रमिक र रोजगारदाता दुवैको हितलाई पछि पोषण गर्ने गरी समझदारी पत्रमा समझदारी कायम गरिएको छ नेपालबाट वैदेशिक रोजगारीका लागि मलेसिया खुल्ला गरिएको करिब दुई दशकपछि दुई मुलुकबीच महत्वपूर्ण समझदारी भएको हो यो समझदारीले श्रमिक लिने र पठाउने दुवै देशको रोजगारीको क्षेत्रलाई थप मर्यादित व्यवस्थित र पारदर्शी बनाउने मन्त्रीपृष्टको विश्वास छ यो समझदारी नेपाल र मलेसिया दुवै देशको सरकारको लागि सम्बन्धलाई अझ नयाँ आयाममा विकास गर्ने गरी उन्नत स्तरमा विकास गर्ने गरी एउटा ऐतिहासिक क्षण हो यो समझदारी पत्रले श्रमिक लिने र श्रमिक पठाउने दुवै देशलाई रोजगारीको क्षेत्रलाई थप मर्यादित व्यवस्थित पारदर्शी बनाउने सन्दर्भमा सहयोग पुराउने छ नेपाली श्रमिकले नेपाल भित्र समेत विभिन्न समयमा हुनु परेका झमेलाहरू समाधान खोज्नको लागि

थातीमा समस्या देखिएपछि अस्पताल भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार आएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन् महाराजगञ्जस्थित शिक्षण अस्पतालको मनमोहन कार्डियो सेन्टरको सिसियुमा भर्ना भएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार भइरहेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो अस्पतालमा केहीबेर अघि आयोजित पत्रकार सम्मेलनमा डाक्टर श्रेष्ठले प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको बताउनुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमा संक्रमण दोषिएको तथा शरीरमा चिनीको मात्रा हुँदा उहाँलाई आज मिति गते सोमबार बिहान चार तिस बजे यसमा भर्ना गरिएको छ उहाँको पछिल्लो परीक्षणका रिपोर्टहरू सुधारोभूत रहेको र स्वास्थ्य स्थिति स्थिर रहेको जानकारी गराइन्छ हाल उहाँको उपचार प्राध्यापक डाक्टर अरूण साइनीको संयो जगतमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह तथा डाक्टर तन्त कुमार दास सम्मिलित समूह गरिरहेको समेत जानकारी गराइन्छ प्रधानमन्त्रीको उपचारमा खटिएका चिकित्सक प्राध्यापक डाक्टर अरुण सायमीले पनि मेडिकल रिपोर्टमा खराबी नरहेको प्रतिक्रिया दिनुभयो अहिले चाहिँ उहाँको चाहिँ जुन कारणले भर्ना भएको हो होइन यो सबै चाहिँ मतलब चाहिँ सुधार भइरहेको छ र उहाँको रिपोर्ट्सहरू पनि सबै चाहिँ राम्रो भइरहेको छ अब सुगर लेभलको चाहिँ ठुलो प्रब्लम भएन किनभने त्यो कन्ट्रोल गर्ने जुन हामीलाई एउटा औषधि दिइरहेको छ होइन त्यसले गरेर चाहिँ अलिकति सुगर चाहिँ माथि हुन्छ त्यो पनि अहिले चाहिँ चिर अवस्थामा छ मौसमी रुगाखोकी र हल्का ज्वरोले सताएपछि केही दिनदेखि आराम गरिरहेका ओलीलाई छातीमा समस्या देखेपछि कार्डियो सेन्टर लगिएको थियो प्रधानमन्त्रीको निजी सचि निजी चिकित्सक दिव्या सिंहले थप सङ्क्रमण नहोस् भनेर केही दिन अस्पतालमा राखेर उपचार गर्न लागि बताउनु भयो यसैबिच प्रधानमन्त्री ओलीको स्वास्थ्य स्थिति बुझ्न विभिन्न दलका नेता एवं पूर्व प्रधानमन्त्रीहरू महाराजगञ्ज पुग्नु भएको थियो कञ्चनपुरमा बालिकाको बलात्कार पछि हत्या घटनामा संलग्नको तत्काल पहिचान गरी सार्वजनिक गर्न माग गर्दै महेन्द्रनगरमा आज प्रदर्शन गरिएको छ पीड़ित पक्षले तत्काल अपराधी पत्ता लगाउन माग गर्दै सहितको प्रदर्शन गरेका हुन् उनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन् हत्या भएको तीन महिना बढ़ी भइसक्दा पनि अपराधी पत्ता लाग्न नसक्दा प्रहरी प्रशासन प्रतिको विश्वास गुम्दै गएको भन्दै चाँडो भन्दा चाँडो अपराधी पत्ता लगाउनु पर्ने प्रहरी प्रमुख एसपी दिल्ली राज विष्ट र ओडा प्रहरी कार्यालयका तत्कालीन इन्चार्ज जगदीश भट्टलाई बर्खास्त गरिए पनि उनीहरूमाथि कानूनी कार्यवाही चलाइनु पर्ने ज्ञापन पत्रमा उल्लेख छ हत्या र पत्ता नलागेसम्म दबावमूलक रूपमा जुलुस र प्रदर्शन लगायतका कार्यक्रम जारी राख्ने नागरिक संघर्ष समितिकी संयोजक मीना भण्डारीले बताउनुभयो पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बुद्धभूमि नगरपालिका दुई गोरुसिङेमा बस र टिप्पर ठोकिँदा तिनजनाको मृत्यु भएको छ तेत्तिसजना घाइते छन् दाङबाट बुटौला आउँदै गरेको ना, ना छ ख दुई पाँच शून्य शून्य नम्बरको बस र विपरीत दिशाबाट आइरहेको लु दुई ख एक चार सात सात नम्बरको टिप्पर ठोकिँदा दुर्घटना भएको हो प्रदेश नम्बर पाँच ट्राफिक प्रहरी कार्यालय बुटोवलका अनुसार दुर्घटनामा परि दाङ गढावाकी पच्चिस वर्षीय पूजा सुनवार चार वर्षीय सुशान्त सुनार र नाम ठेगाना नखुलेका अन्दाजी चालिस वर्षीय एक पुरुषको मृत्यु भएको छ घाइते मध्ये तेह्रजनाको अवस्था गम्भीर छ गम्भीर घाइतेहरूको बुटौवलको चौरा अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ विभिन्न घटनामा संलग्न सुटरलाई प्रहरीले पक्राउ गरेको छ नेपाल निर्माण व्यवसाय महासंघका तत्कालीन अध्यक्ष शरद कुमार गौचन र युवा संघ रूपन्देहका तत्कालीन अध्यक्ष दुर्गा तिवारीको गोलीहानी हत्या गर्ने तीनजनालाई महानगरीय अपराध महाशाखाको टोलीले झापाको काक्रपिट्टाबाट पक्राउ गरी आज सार्वजनिक गरेको हो पक्राउ पर्नेमा झापा बिर्तामोड़का चालिस वर्षीय लोपसाङ भनिने सोम तामाङ काठमाडौँ नागार्जुनका छब्बीस वर्षीय रोशन बुढाथोकी र उदयपुरका एकतीस वर्षीय अमर बहादुर राणा भएको महाशाखा प्रमुख एसएसपी धीरज प्रताप सिंहले जानकारी दिनु for you. चौहत्तर छुख्य सुटरको रूपमा अमरबहादुर राणाको भगोडा बुटोलमा युवा संघको तत्कालीन दुर्गा तिवारीलाई पनि सोम तामाङ भन्ने लोकसाम लामा त्यसलाई पनि हामीले पक्राउ गरेका छौँ त्यो घटना उसले स्वीकार गरेका छ यो कालु भन्ने बहादुर राणा त्यसले त्रिहत्तर बाह्र उन्तिस गते कुण्ड नायकी दावा लामालाई गोली हानेको थियो त्यो पनि यसले स्वीकार गरे विशेष सूचनाको आधारमा क्षापा जिल्लाको काङ्गढ एरियाहरूमा चाहिँ उनी लुकी बसेको जुन हामीले गोप्य सूचना प्राप्त गऱ्यौँ त्यसपछि उनीहरूलाई हामीले पक्राउ गरेर यसलाई ल्यायौँ अब यसलाई अनुसन्धान पश्चात हामी फैसला कार्यान्वयनको लागि हामी भोलि सम्मानि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराउँछौँ गौचनको राजधानीको शान्तिनगरमा दुई हजार चौरात्तर असोज तेइस गते र तिवारीको दुई हजार तिहत्तर पुरा गते रूपन्देहीको खैरणीमा गोलीहानी हत्या भएको थियो काठमाडौँको नयाँ बस्ती स्थित दिव्य पार्टी प्यालेसमा गुण्डा दावा लामामाथि गोली चलाउने राणा नै भएको दावी प्रहरीको छ दावामाथि दुई हजार तिहत्तर चैत उन्तिस गते गोली प्रहार भएको थियो राणा नेपाली सेनाका भगौडा सिपाही हुन् उनी दुई हजार बहत्तरमा कालिदोषगढ इलामबाट भागेका थिए गौचन हत्याका प्रमुख योज मुख्य योजनाकार समिरमान सिंह बस्न्यात भने हालपुर पक्षका लागि केन्द्रीय कारागार सुन्धारामा छन् तिवारी हत्याका मुख्य योजनाकार मनोज पुन भने प्रहरी प्रसङ्ग नेपाल फ्लोरिकल्चर एसोसिएसनले तिहारको लागि तीन लाखा सयपत्री फुलको माला भारतबाट आयात गर्ने तयारी गरेको छ यो वर्ष सयपत्रीको मालाको माग भए पनि आन्तरिक उत्पादनले उन्नाइस लाख मात्रै धान्न सक्ने एसोसिएसनले जनाएको छ नेपालमा पुष्प व्यवसायमा लाग्नेको सङ्ख्या बढ्दै गए पनि माग धान्न नसक्दा ठुलो परिमाणमा आयात गर्नुपर्ने विगतकै नियति यो वर्ष पनि दोहोरिने भएको छ स्थानीय उत्पादनले माग धान्न नसक्दा नेपालमा वर्षेनी भारतबाट एघार करोड भन्दा बढीको फूल आयात गरिँदै आएको छ दैनिक उपभोग्यदेखि विलासितासम्मका सामग्रीमा परनिर्भर रहेको नेपाल विभिन्न शुभ कार्यका लागि महत्वपूर्ण मानिने फूलमा समेत आत्मनिर्भर बन्न सकेको छैन ललितपुर गोदावरीमा एक दशकदेखि पुष्प व्यवसाय गरिरहेका कमल सुब्बालाई तिहारमा माग अनुसारको सयपत्री फूलको आपूर्ति गर्न नसक्दा खिन्न लाग्छ तर यसपालि मौसम अनुकूल भएकाले विगतको तुलनामा सयपत्री फुलको उत्पादन राम्रो भएको उनको दाबी छ अब योपालि कस्तो पढाएको छ भने मौसम राम्रो छ हजुर होइन त्यो मौसम राम्रो छिहार पनि बाहिरको पनि अहिले पनि सक्छ पश्चिम चितवनको ज्योतिनगरमा बाह्र वर्षदेखि सयपत्रीको व्यवसाय गर्दै आएका दिपक पाखरिनले सबै खर्च

क्षेत्रफलमा पुष्प खेती भइरहेको छ काठमाडौँ बजारलाई लक्षित गरेर चितौन सहित धादिङ पर्सा झापा र नुवाकोट लगायतका जिल्लामा सयपत्री फूलको खेती हुने गरेको छ तर स्थानीय मागले धान्न नसक्दा तिहारका लागि मात्र एक करोड बिस लाख मूल्य बराबरको तीन लाख कोटा माला आयात गर्ने तयारी भइरहेको छ अघिल्लो वर्ष पनि सोही परिमाणमा आयात भएको थियो यद्यपि वार्षिक पाँच प्रतिशतका दरले आयात घटाउँदै जाने लक्ष्य रहेको एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठको दावी छ हामीले चाहिँ अब आयातलाई प्रस्तापन गर्नको लागि प्रत्येक वर्ष हामी पाँच प्रतिशत पाँच प्रतिशतले हामीले चाहिँ आयात घटाउँदै गइरहेका छौँ हाम्रो लक्ष्य पनि त्यही हो किन भन्दाखेरि गत वर्ष हामीले नौ लाख माला चाहिँ हामीले उत्पादन गरेका थियौँ डिमान्ड चाहिँ बाह्र लाख थियो यसपालि हामीले चाहिँ बाह्र लाख माला उत्पादन गर्यो डिमान्ड चाहिँ नि पन्ध्र लाख अब पन्ध्र लाख माला उत्पादन गर्नुको लागि हामी चाहिँ तपाईँको एकै वर्षमा सक्ने पक्ष तिहारमा मात्रै खपत हुने मखमलीमा भने मुलुक आत्मनिर्भर छ तर तिहारसँगै अन्य शुभ कार्यका लागि प्रयोग हुने सयपत्रीमा बढ्दो परनिर्भरता हटाउन स्थानीय उत्पादनमै जोड दिन आवश्यक छ रेडियो कान्तिपुरका लागि सुलामी छाने। निर्माण कार्यमा चित्त बुझ्दो नभएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न निर्माण तथा मालवस्तु आयात गर्ने कम्पनीलाई कालो सूचीमा राखेको छ तोकिएको जिम्मेवारी पूरा नगरेको तथा विकास निर्माणको काममा लापरवाही गरेको पाइएपछि ती कम्पनीलाई कालो सूचीमा राखिएको कार्यालयले जनाएको छ ईशान कन्स्ट्रक्सन प्राली भुवनेश्वरी इन्टरनेसनल प्राली एमएसजेबी इन्टरनेसनल गौरव निर्माण सेवा धर्मेन्द्र जेबी लामा बिल्डर्स प्राली एमडी बिल्डर्स प्राली धर्मेन्द्र निर्माण सेवा एमए इन्डस्ट्र एसोसिएट र गापा कागेश्वरी सप्लायर्स प्रीलाई कालो सूचीमा राखिएको कार्यालयका प्रवक्ता यज्ञराज कोइरालाले जानकारी दिनुभयो सन् दुई हजार अठारको दस महिनाका लागि ती कम्पनी कारवाहीमा परेका हुन् सार्वजनिक खरिद ऐन दुई हजारको उपदफा एक बमोजिम ती निर्माण कम्पनीलाई कालो सूचीमा राखिएको खरिद अनुगमन कार्यालयले जनाएको छ कालो सूचीमा रहेको अवधिसम्म कुनै पनि सार्वजनिक निकायको खरिद कार्यवाही समेत उनीहरूले पाउने छैनन् निर्माण कार्यमा बदमासी गर्ने तोकिएको काम पूरा नगर्ने तथा आयोजना जिम्मा लिएर अलपत्र पार्नेलाई कार्यवाही गर्ने नीति अनुसार नै ती निर्माण व्यवसायलाई कार्यवाहीको दायरामा ल्याइएको बताउनु बताउनुभयो यस्तै मालवस्तु उपलब्ध गराउने कम्पनीलाई समेत कार्यालयले कालो सूचीमा राखेर कार्यवाही प्रक्रिया अघि बढाएको छ पवन कुमार निकेश कुमार नारायण दास श्रीनिवास श्री, श्री क्वालिटी सेक्युरिटी गुड्स सप्लायर्स र डीएनके ट्रेडिङ समित समेत सूचीमा राखिएको प्रवक्ता कोइरालाले जानकारी दिनुभयो विराटनगर स्थित श्रम तथा रोजगार कार्यालयका कर्मचारीले तीन महिनादेखि तलब भत्ता पाएका छैनन् सो कार्यालय संघीय वा प्रदेश सरकार कुन माताहत रहने भन्ने दुविधाले कर्मचारीले दशैमा पनि तलब भत्ता पाएनन् श्रम तथा रोजगार कार्यालयका कार्यालय प्रमुखमा उपसचिव कारखाना अधिकृतमा मेकानिकल इन्जिनियर शाखा अधिकृत दुईजना नायब सुब्बा टाइपिस्ट नायब सुब्बा र दुईजना कार्यालय सहयोगी गरी आठजनाले तलब पाएका छैनन् यसअघि सो कार्यालय माताहत रहेको रोजगार सूचना केन्द्रमा कार्यरत नायब सुब्बा सहायक कम्प्युटर अपरेटर र कार्यालय सहयोगीले तल भत्ता पाएका छैनन् श्रम तथा रोजगार कार्यालय प्रमुख प्रेमप्रसाद सन्जेलले हालसम्म एक रुपियाँ पनि बजेट नआएकाले कार्यालय सञ्चालनमा समस्या भएको गुनासो गर्नुभयो दक्षिण कोरियाको छनानाम प्रान्तका विद्यार्थी तथा शिक्षकहरूको सहयोगमा काठमाडौँको शङ्करापुर नगरपालिका स्थित कालिका सरड माध्यमिक विद्यालयको भवन बन्ने भएको छ करिब चार करोड़ तीस लाख रुपियाँको लागतमा दस कोठे विद्यालय भवन चौध कोठे छात्रावास र एक सामुदायिक भवन र शौचालय निर्माण गरिनेछ विद्यालय निर्माणका लागि सो रकम त्यहाँका विद्यार्थीले स्थानीय स्तरमा विभिन्न कल्याणकारी कार्य मार्फत सङ्कलन गरेका हुन् विद्यालय भवन शिलान्यासका लागि छलानाम नाम प्रान्तका बैसठी जना विद्यार्थी शिक्षक सहित जनाको टोली नेपाल आएको छ नेपालका आठ हजार भन्दा बढी उचाइका सोह्रवटा हिमाल आरोहण गरेका दक्षिण कोरियाली पर्वतारोही हङ हङ गिलको गिल, गिल फाउन्डेसनले निर्माणको जिम्मा लिएको छ भवन निर्माण सन् दुई हजार उन्नाइसको डिसेम्बरमा सक्ने योजना छ कान्तिपुर ब्रेकको पालो अब आर्थिक प्रसङ्ग नेपाल आयल निगमले छठ पर्वसम्म पेट्रोलियम पदार्थको मूल्य नबढ्ने जनाएको छ तिहार र छठ पर्वलाई ध्यानमा राखेर निगमले पेट्रोलियम पदार्थको मूल्य नबढाउने निर्णय गरेको हो पेट्रोलियम पदार्थको मूल्य समायोजन नगर्दा अहिले निगमको मासिक घाटा दुई अर्ब आठ करोड रुपियाँ पुगेको निगमका बोर्ड सदस्य नवराज ढकालले बताउनु प्रधानमन्त्री कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देश मन्त्रालयको निर्देशनअनुसार तिहार र छठसम्म पेट्रोलियम पदार्थको मूल्य नबढाउने निर्णयमा निगम पुगेको हो निगमका अनुसार पेट्रोलमा अहिले प्रति लिटर आठ रुपियाँ पचास पैसा डिजलमा नौ रुपियाँ बत्तीस पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर चार सय चार रुपियाँ त्रिहत्तर पैसा घाटा छ बर्दियामा धान उत्पादनमा पन्ध्र प्रतिशतले वृद्धि हुने भएको छ विगत तीन वर्षदेखि जिल्लामा धानको उत्पादन घट्दै आएकोमा यस वर्ष पन्ध्र प्रतिशतले बढ्ने साबिकको कृषि विकास कार्यालयले जनाएको छ समयमा मौसमी वर्षा रोग नलाग्नु मल्खातको अभाव नहुनु लगायतका कारणले यस वर्ष बर्दियामा धानको उत्पादनमा वृद्धि भएको कार्यालयले जनाएको छ गत वर्ष दुई लाख दस हजार छ सय बयासी मेट्रिक टन धान उत्पादन भएको थियो यस वर्ष दुई लाख बयालिस हजार दुई सय पचासी मेट्रिक टन धान

नब्बे उना असीजना वयस्क एक शिशु दुई बालबालिका र दुई पाइलट र पाँचजना चालक दलका सदस्य रहेको बिबिसीले उल्लेख गरेको छ विमानमा सवार मध्ये तेत्तिसजना सरकारी कर्मचारी हुन् बाङ्का बेलिटुङ द्वीपको पाङ्काल पिनाङका लागि उडेको विमान तेह्र मिनटमै सम्पर्कविहीन भएको थियो इन्डोनेसियाको राष्ट्रिय खोज तथा उद्धार एजेन्सीले विमान जाभा समुद्रमा खसेको पुष्टि गरेको हो विमान समुद्रमा तिसदेखि चालिस मिटरमा डुबेको हुन सक्ने अनुमानमा खोजी जारी राखिएको एजेन्सीले जनाएको छ परिचय पत्र चालक अनुमति पत्र लगायत यात्रुका केही सामानहरू भने समुद्रमाथि तैरिएका छन् जर्मन चान्सलर एनकेला मर्केलले सन् दुई हजार एक्काइसबाट चान्सलर पद त्याग्नुहुने भएको छ कुनै पनि राजनैतिक पद धारण गरेर बस्नु आ बस्न आफू लालाहित नरहेको प्रतिक्रिया दिनुभएकी मर्केलले सन् दुई हजार एक्काइससम्म मात्रै चान्सलर पदमा रहने बताउनु भएको बेबिसीले उल्लेख गरेको छ मर्केलले आफ्नो पार्टी क्रिस्चियन डेमोक्रेटिक युनियन सिडियूको अध्यक्ष पदका लागि पुनः उम्मेदवारी नदिने पनि बताउनु भएको छ उहाँले सन् दुई हजारदेखि सिडियूको नेतृत्व सम्हाल्दै आउनु भएको छ क्षेत्रीय चुनावमा मर्केलको पार्टीले नोक्सान व्यवरेपछि उहाँको यस्तो भनाइ सार्वजनिक भएको हो यसअघि क्षेत्रीय चुनावका क्रममा मर्केल नेतृत्व पार्टीले गठबन्धन सरकारको नेतृत्व गर्ने दावी गरेको थियो अहिलेसम्मकै सबैभन्दा लामो समय सो पार्टीको अध्यक्ष पदमा रहने मर्केल पहिलो व्यक्ति हुनुहुन्छ अब खेल प्रसङ्ग पोखरा प्रिमियर लिग क्रिकेट पिपिएलमा पोखरा पल्टन र हुलास काठमाडौँ रोयल्सले दोस्रो जित दर्ता गर्दा चितवन राइनोजले दोस्रो तथा विराटनगर टाइटन्सले लगातार तेस्रो हार बेहोरेका छन् पोखराले चितवन र हुलास काठमाडौँ रोयल्सले विराटनगर टाइटन्सलाई समान पाँच विकेटले पराजित गरे पोखरा रङ्गशालामा आज भएको खेलमा चितवनले दिएको एक सय एकचालिस रनको लक्ष्य पोखराले सत्र ओभरमा सत्र ओभर दुई बलमा पाँच विकेट गुमाएर भेटायो पोखराका रविन्द्र सिंहले पैँसठी शरद भेसाकरले सैँतिस रन जोडे चितवनका करण केसीले तीन विकेट टस जितेर ब्याटिङ गरे गरेको विराटनगरले निर्धारित ओभरमा पाँच विकेट गुमाएर एक रन बनाएको थियो उसका सन्नी पटेलले नट आउट सत्तालिस रनको योगदान दिए कप्तान पारस खड्काले चालिस रन जोडे पोखराका विक्रम भूषालले दुई विकेट लिए यसअघि आज भएको पहिलो खेलमा विराटनगरले दिएको एक सय पचास रनको लक्ष्य काठमाडौँले चार बल अगावै पाँच विकेट गुमाएर भेट्टायो गौरव टोमरले अभिजित छैसठी रन बनाएको इनिङ्समा अमित श्रेष्ठले पैँतिस रनको योगदान गरे विराटनगरका शाहब आलमले दुई विकेट लिए टस जितेर ब्याटिङ गरेको विराटनगरले निर्धारित बिस ओभरमा सात विकेट गुमाएर एक रन बनाएको थियो मोहम्मद जयद आलमले सत्सठी रन बनाएको विराटनगरको इनिङ्समा सुनिल धमला र राजेश पुलामी मगरले समान तीस रन बनाए बसन्त रेग्मी सुशन भारी र गौरव टोमारले दुई विकेट लिए अङ्क तालिकामा बुटवल पोखरा र काठमाडौँको समान चार अङ्क छ रन औसतमा बुटवल पहिलो पोखरा दोस्रो र काठमाडौँ तेस्रोमा छन् तीन खेलमा समेत अङ्कबिहन रहेको विराटनगर पाँचौँ र चितवन राइनोज पुछारबाट पहिलोमा छ नेपाल र भारत साफ अन्डर फिफ्टिन च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन् ललितपुरको सातोबाट स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा नेपाल बंगलादेशसँग दुई एक गोल अन्तरले पराजित भए पनि समूह उपविजेता बन्दै अन्तिम चारमा स्थान बनाएको हो आजको जितसँगै बंगलादेश समूह एकको विजेता बनेको हो यसअघि सोही मैदानमा भएको खेलमा भारत समूह बीको उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गर्यो भारतले भुटानलाई चार शून्य गोल अन्तरले पराजित गर्यो समूह चरणका खेलमा शत नतिजा निकाल्दै पाकिस्तानले यसअघि नै सेमिफाइनलमा स्थान बनाइसकेको छ पर्सि हुने सेमिफाइनलमा फाइनलमा समूह एक विजेता बंगलादेश र समूह बीको उपविजेता भारत तथा समूह बीको विजेता पाकिस्तान र समूह एक उपविजेता नेपाल बीच प्रतिस्पर्धा हुनेछ झन्डै एक महिना स्थगित शहीद स्मारक ए डिभिजन लिग फुटबलको दोस्रो चरणको पहिलो खेलमा मनाङ मर्स्याङदी र न्युरो टिम एनआरटी भिड्ने भएका छन् मङ्सिर एक गते नै हुने अर्को खेलमा त्रिवन आर्मी र च्यासल युथ क्लब आउने सामने हुँदैछन् अखिल नेपाल फुटबल सङ्घ एन्फाले लिगको दोस्रो चरणका खेलहरू साधोबाट स्थित एन्फा कम्प्लेक्स र हलचोक स्थित एपिएफ मैदानमा गर्ने निर्णय गरेको छ गत असार तेह्र गतेबाट सुरु लिग बङ्गबन्धु गोल्ड कपमा नेपालको सहभागितापछि स्थगित भएको थियो दसैँ अगावै पहिलो चरणका खेल सम्पन्न गरेको एन्फाले नेपालसम्म तिहार र छठपछि दोस्रो चरणका खेलहरू हो साथीलाई कान्तिपुर डायरी समाप्त हुन्छ राति आठ बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ तबसम्मका लागि लक्ष्मी र पवन दिनुहोस् नमस्कार